भनिन्छ सब्सक्राइबर हाइड गर्यो भने युट्युबमा सब्सक्राइबर बढ्छ रे। पुनिक सरले पनि भिडियो बनाउनु भएको छ जसमा उहाँले भन्नुभएको छ कि सब्सक्राइबर हाइड गर्नाले बिगिनरहरूको लागि सब्सक्राइबरहरू गेन हुन्छ रे। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यही पनि म आजको यस भिडियोमा कसरी सब्सक्राइबरलाई हाइड गर्ने भनेर आफ्नो युट्युब च्यानलको सब्सक्राइबरलाई कसरी हाइड गर्ने भनेर सिकाउन गएको छु। सिकाउनुभन्दा पहिला साथीहरू तपाईले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल। ल अब सुरु गरौँ। ल साथीहरू, सब्सक्राइबर हाइड गर्नको लागि सबभन्दा पहिला सुरु आफ्नो च्यानललाई लगइन गर्नुस्। जिमेल एकाउन्ट राखेर लगइन गर्नुस्। म अहिले च्यानलको ड्यासबोर्डमा छु। त्यसपछि च्यानलको लोगो तपाईले साइडमा देख्न सक्नुहुनेछ। यहाँनिर च्यानलको लोगो छ। च्यानलको लोगोमा क्लिक गर्नुस्। त्यसपछि तल आएर क्रिएटर स्टुडियो भन्ने अप्सन तपाईले देख्न सक्नुहुनेछ। क्रिएटर स्टुडियोमा जानुस्। यहाँ गइसकेपछि तपाईले आफ्नो ड्यासबोर्डमा तपाईको कति सब्सक्राइबर छ, कति भ्युज छ, कति यस्तो सबै यहाँ तपाईले देख्न सक्नुहुनेछ। यहाँ केही गर्नु पर्दैन। तपाई जानुपर्ने चाहिँ च्यानल भनेर तपाईले साइडमा एउटा अप्सन देख्न सक्नुहुनेछ। च्यानलमा क्लिक गरिदिनुस्। च्यानलमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ एडभान्स भनेर अप्सन। एडभान्समा क्लिक गरिदिनुस्। एडभान्समा क्लिक गरिसकेपछि तपाईले सबभन्दा तल स्क्रोल गर्दै आउनुस्। सबभन्दा तल अप्सन तपाईले देख्न सक्नुहुनेछ यहाँ सब्सक्राइबर काउन्ट भनेर। सब्सक्राइबर काउन्ट भनेको चाहिँ तपाईको युट्युब भिडियोको सब्सक्राइबरलाई तपाई अरूलाई देखाउन चाहनुहुन्छ या चाहनुहुन्न भनेर अप्सन हो। तपाईले यसलाई डु नट डिस्प्ले द नम्बर अफ पिपल सब्सक्राइब टु माई च्यानल भनेर अप्सनमा क्लिक गरेर सेभ गर्नुभयो भने तपाईको च्यानलमा सब्सक्राइबर देख्ने छैन। तपाईले डु नट डिस्प्ले द नम्बर अफ पिपल सब्सक्राइब टु माई च्यानलमा राखेर सेभ गर्नुभयो भने केही मिनट भन्दा नि केही घन्टामा तपाईको च्यानलमा सब्सक्राइबर अरूले देख्न सक्नुहुन्न। अरूले देख्न सक्दैन। त्यसैले तपाईको सब्सक्राइबर हाइड हुन्छ। धेरै भिडियोहरू छ यो युट्युबमा सब्सक्राइबर हाइड गर्नाले च्यानलमा सब्सक्राइबर आफ्नो च्यानलमा सब्सक्राइबर बढ्छ पनि भनेको छ। तर मलाई त्यस्तो लाग्दैन। मैले भने चाहिँ अहिले हाइड गरेको छैन। तपाईलाई त्यस्तो लाग्छ भने तपाईले हाइड गर्न सक्नुहुनेछ। यो मैले अहिले सिकाएको प्रोसेसबाट आफ्नो च्यानलको सब्सक्राइबरलाई हाइड गर्न सक्नुहुनेछ। थ्याङ्क यू साथीहरू। आजको भिडियोमा यति नै। मैले यति भन्दै आजको भिडियोमा चाहिँ बिदा माग्न चाहन्छु। आज खासै केही स्पेसल छैन। यो पनि एउटा भिडियो बनाउँ कि जस्तो लागेको भएर मात्र मैले बनाएको हो। सबैले यसको बारेमा भिडियो च्यानल सब्सक्राइबर हाइड गर्यो भन्दैमा तपाईको च्यानलको सब्सक्राइबर बढ्छ भने यस्तो कन्सेप्ट भएको हुनाले गर्दाखेरि चाहिँ मैले मात्र यो आजको भिडियो बनाएको हो। र खासै केही नयाँ छैन। यति भन्दै चाहिँ आजलाई बिदा माग्नु छ है त। ओके बाई गाइस, दिस मच फर टुडे। इज मी पुकार फ्रम टेक्निकल पुकार युट्युब च्यानल। आजलाई चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। ओके बाई, सी यू। जय नेपाल।